गाइज वेलकम टु माई न्यू ब्लग हैन। आजको ब्लग चाहिँ हामी स्टेन साइकल राइडबाट हुनेछ। म जाँदैछु हैन। अच्छा ल गाइज नयाँ हुन्छ नि सब्सक्राइब गर्नु होला, लाइक सेयर सब्सक्राइब सबै ठोकिदिनु होला हैन। ल अब गाइज म राइड देखाएको नि भिडियो देखाउँछु। यो मेरो साइकल हो, ल हिँड्नु होला गाइज। गाइज हैन अब हामी चाहिँ राइडमा पुरा हिँडेको हैन। यसो मासतिर घुमेर आऊँ भनेर यसो जाँदैछौँ हैन। ल हामी चाहिँ टक्क निक्लिसक्यौँ। र त्यहाँ पुरा सिम्पल छ हैन, त्यो भएर राति कुदाएको मैले हैन। अब बिहान कुदायो भने फेरि सबै गाडीतिर चाहिँ अब तपाईँलाई छुट्टी भयो भने म बिहानतिर पनि देखाउँछु हैन। अब अहिले चाहिँ यसरी नै मासतिर पुगेर लिजानको घर सबैको घर लिएर हैन हैन। अब के गर्नु, गाह्रो छ जिन्दगी। ल चाहिँ टक्क निक्लिसक्यौँ हैन। एक्लै कस्तो मजा आउँछ। टक्क टक्क निक्लिँदैछौँ हैन। यस्तो टक्क साइकलमा जाँदा पनि छ धेरै सवारी आउँछ। हामी बजाइदिउँ न हौ, हर्न त्यसको मात्रै छ, त्यो छैन। हान्दै मलाई यार, म सक्दिनँ। हामी चाहिँ हिँड्दैछौँ टक्क पारामा भयो भने यसो मास्तिर स्ट्यान्ड पनि गर्नुपर्छ होइन। टक्क पारामा अलि जानेको घर छ होइन। त्यहाँ पुरा बाइक आउँदैछ चाहिँ हिँड्दैछौँ। त्यसको मात्रै भन्छ ला हाम्रो बजाइदिउँ। हुन्छ साइकलमा हिँड्दैछौँ टक्क पारामा। लिजनको घर होइन, टक्क निक्लिँदैछ। ओ ब्रो होइन ल होइन यस्तै छ भने भ्लगमा निस्केको होइन। ल हजुरहरूलाई अब स्ट्यान्ड पनि देखाउनु आँट छ होइन। टक्क पारामा हामी राइडिङ ग्लोभ्स ल्याएर निक्लिँदैछौँ गाइज। हिँड्दैछौँ र टक्क ग्लोभ्स लागेर गरेर पठाउ आयो पठाउ भन्नु होइन। अहिले गाडी आउँदैछ गाडीतिर हालौँ भनेको चुक्का मान्छे पनि फेरि यस्तै छ पारा भने मिलाइसकेको छौँ हामी होइन। कति बजिसक्यो पनि त्यो बेला मार्दैछौँ यहाँ दिनुपर्छ क्या हालिदिनुपर्छ जस्तो छ होइन गाइस। यहाँ चाहिँ अब स्ट्यान्डतिर हाल्नुपर्छ जुन क्या हो छिराइ चाहिँ जस्तो लाग्छ तपाईँलाई अगाडिको क्या। हाम्रो लोकेसन पनि आइपुग्ने लाग्यौँ होइन। यति अगाडि हिँड्नु हुन्छ। हामी चाहिँ पुरा खानासाना खाएर हिँडेको, यस्तो अँध्यारो बाटो छ। फुलहरू पराएको परेछ, सोल्टीहरू आयो गाडी लिएर बाखा बुढाउँछ जस्तो छ। त्यही खानु न थोडा हल्का बिस्तारै हो। ओहो कति चिसो हावा हालेको गाइज। लौ लाग्दैछौँ आउँदैछ। राति राति एक दिन क्या म पुरा लोकेसन लाग्यो। आज हामी पिछाउन पुग्छौँ होला, त्यहाँदेखि माथि चाहिँ भोलि हो गाडी आएको छ। कस्तो छेउडा लाग्छ यो गाडी गाइड्स। हामीले पनि अहिले छौँ होइन, हाम्रो लोकेसन हेर्छौँ आइसकेको छौँ। अब यहाँदेखि उता चाहिँ अब भोलि दिउँसोको
गरौँला होइन अन्त पुरा यस्तो छ पुलमा होइन फेरि म एक्लै छु यहाँ डर लागिरहेको छ पर गाडी आउँदैछ यस्तो लाग्नुपर्ने हुन्छ गरममा यस्तो हाइवेमा गाडी कुदाउँछ यहाँ ठोक्यो भन्दाखेरि अब भन्नु न ठोक्यो भने त के गाडी चाहिँ फेरि नन स्टप आएको छ होइन यहाँबाट यत्रो पुल छ होइन रोड क्रस गर्नै अप्ठ्यारो भइरहेछ कत्रा लाइट देखाएर गयो गाडीले त होइन हुन्छ टक्क पारामा हामी फोटो सुट के ल्याउला त्यो पनि के ल्याउला यस्तो पुलमा फोटो नसुटौँ फेरि जानुपर्छ घरतिर अब स्ट्यान्ड देखाउँ भनेको अब स्ट्यान्ड पनि कसरी देखाउनु होइन स्ट्यान्ड पनि अब यहाँदेखि फेरि हिँड्नुपर्ने हुन्छ हामी होइन ल हिँड्दैछौँ सुनसान डर लागिरहेको छ होइन त्यो माथि म पनि एक्लै छु एकदम स्पिड हाल्नुपर्ने हुन्छ मैले गाइज अब हामी चाहिँ अनि हल्का फुल्का स्टप हान्ने कोसिस गरेर यहाँ देखाउँदैछु नि तपाईँहरूलाई यसरी लडेँ म होइन अब के गर्नु त लडेपछि त ओहो दामी पारामा लडी त्यस्तै भइरहेछ होइन लडिन्छ के हुन्छ भइहाल्छ नि त्यस्तो त पछाडि गाडी आयो क्या फेरि छ मेरो पनि गाइडहरू मेरो स्ट्यान्ड हानेको आयो पनि भइसकेको छ होइन हजुरहरूलाई म देखाउँछु कहाँबाट आएको यो गाडी फेरि र अब डाइरेक्ट हामी जाँदैछौँ अब घर स्ट्यान्ड हामी सबै हानिसकेछौँ टकटुक पारा बेसी होइन हामी पुरा रेस पारामा जाँदैछौँ जाँदैछौँ म जतिसक्दो ट्राई गर्दैछु चाहिँ घर पुगिन्छ भन्ने आशा छ बोटेमा सानो सिकाइट म एक्लै छु त्यो पनि यहाँ कुदाउँदैछु प्रयास गर्दैछु ल पारामा हामी घर पनि आइसक्दैछु टक्क पारा गएछ हामी अहिले आइसकेको छ ल हाम्रो भ्लग पनि आइसकेको छ ल अब यति नै गरौँ होइन
गाइस अब हाम्रो स्ट्यान्ड सिस्टम पनि भइसकेको छ होइन अब मन परेमा लाइक सेयर सब्सक्राइब हानिदिनु होला यति मिहिनेत गरेर हामी स्ट्यान्ड हान्यौँ होइन म एकखेप लडेको चाहिँ भिडियोमा छ होइन लडेको पनि होइन ल पन्जा पनि यहाँ चाहिँ लगाइस् भाइ